प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मुख्यमन्त्री निवासमै बन्धक बनाएको आरोप लगाउने प्रदेश सभासद ओली न्यायिक प्रक्रियामा भने नजाने, माओवादी पनि मौन। छाडा चौपाया व्यवस्थापन गर्न सुर्खेतमा निर्मित गौशालामा व्यावसायिक गाई पालन सरकारी अनुदानमा रजाई। बाढी पहिरोले बस्ती जोखिममा परेपछि पूर्वी नवलपरासी बाखोरका 20 परिवार विस्थापित, विद्यालयमा आश्रय। र धनुषामा वर्षौंदेखिका चोरीका गाडी अझै लिलाम भएनन्, सरकारी व्यवस्थाले राजस्व पनि गुम्यो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। सत्ता जसरी पनि टिकाउने र गिराउने खेल चलिरहँदा लुम्बिनी प्रदेशमा सांसद किनबेचदेखि लिएर अपहरण र शरीर बन्धकसम्मका घटना भएका छन्। सांसद बिमला कुमारी खत्री ओलीले त आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा नै बन्धक बनाएको बताएपछि यस्तो रहस्य खुलेको हो। यो घटना अब कसरी अगाडि बढ्ला त? लुम्बिनी प्रदेशकी सांसद बिमला कुमारी खत्री ओलीले बिहीबार पत्रकार सम्मेलन गरेर मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएको आरोप लगाइन्। एमाले प्रमुख सचेतक भूमिश्वर ढकाल र एमाले नेता मानबहादुर बस्नेतले दाङ तुलसीपुर स्थित आफ्नै घरमै गएर साउन 15 गते दिनको 11 बजे गाडी चढाएको र उपचारका लागि नेपालगञ्ज जाने भने पनि बुटबलमा ल्याएर मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा राखेको बताइन्। त्यस क्रममा आफूले रोजेको माओवादी केन्द्र छोड्न दबाब दिएको, एमालेमा लाग्न दबाब दिएको, पुराना निर्णयहरूमा हस्ताक्षर गर्न लगाएको र यो सहन नसकेर साउन 20 गते दिउँसो शौचालय जाने चप्पल लगाएकै अवस्थामा भागेर माओवादी केन्द्रको शरणमा आएको नालीबेली लगाइन्। म जाँदैन, तपाईहरु जानुस्, म 1-2 घण्टा तपाईलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले हैन जाने पर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा यहाँ के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि पहिलाको दलको बैठक हो र अब जिल्लाको कता 3टा माइनरमा सिग्नेचर गराउनुभयो। सांसद ओलीले आफू अपहरण र बन्धक भएको बताए पनि न्यायिक प्रक्रियामा कतै नजाने र घटना नबढाउने बताएकी छन्। माओवादी केन्द्र पनि यसबारे मौन छ। उता अपहरणको आरोप लागेको एमाले सांसद ओली राजी खुसीमै मुख्यमन्त्री कार्यालयमा आएको दावी गरेको छ। तिमीहरु जाऊ, म यही बस्छु, म उपयुक्त समयमा चाहिँ म दाङ फर्किन्छु भनेर दिदी र भिनाजुको भाइलाई पठाउनु भयो र उहाँ आफ्नो राजी खुसीले बस्नुभयो। पत्र पढ्नुभयो, म मुख्यमन्त्रीसँग भेटेर मात्रै यसको बारेमा म बोल्छु भन्नुभयो। मुख्यमन्त्रीसँग आएर बसिसकेपछि कुरा गरिसकेपछि उहाँले चाहिँ एउटा चाहिँ आफ्नो तर्फबाट चाहिँ पार्टीका अध्यक्ष केपी ओलीलाई एउटा पत्र लेख्नुभएको छ, जुन पत्र हामीसँगै छ। नेकपा पार्टी छँदा उपनिर्वाचन मार्फत आएकी उनलाई अदालतले दल रोज्ने अधिकार दियो। सुरुवातमा एमाले संसदीय दलको कार्यक्रममा भाग लिएकी उनलाई वैशाख 19 मा एमाले माओवादीबाट अपहरणमा परेको खबर बाहिर ल्यायो। त्यस लगत्तै उनले एमालेसँगको सम्बन्ध विच्छेद गरी माओवादी केन्द्र रोजेको भन्दै पत्रकार सम्मेलन गरिन्। तिनै बिमला साउन 15 देखि पार्टी सम्पर्क बाहिर रहेको भन्दै माओवादी केन्द्र संसदीय दलले खोजबिनका लागि अपिल गर्यो। यही बीचमा साउन 18 मा उनले आफू एमाले संसदीय दलमै रहेको भन्दै विज्ञप्ति निकालिन्। साउन 21 मा उनले आफू एमाले नेताबाट अपहरणमा परेको र मुख्यमन्त्री निवासमा बन्धक भएको आरोप लगाइन्। सांसद ओली साँच्चै हिंसामा परेकी हुन् भने उजुरी किन दिइनन्? यस्तोमा उनले उजुरी दिनुपर्छ कि राज्यका निकायले आफै पनि खोजी गर्छन्? सूचनाको आधारमा गर्ने अनुसन्धानको कुराहरू प्रहरीले आफ्नो हिसाबले गर्छ, तर केसकै रूपमा जानको लागि चाहिँ जाहेरीको कुरा मैले तपाईसँग गरेँ। उहाँ आफै स्वयं बिमला ओली वा उहाँको परिवारको कुनै सदस्यले प्रहरीमा जाहेरी दिनुभयो भने मात्र यो मुद्दाको अगाडि कारबाही बढ्न सक्छ, नभए यतिकै आधारबाट मिडियाको आधारबाट उहाँले प्रेस स्टेटमेन्ट जारी गरेकै अवस्थाबाट मुद्दाको कारबाही र किनारा हुने अथवा अगाडि बढ्ने स्थिति देखिँदैन कानुन। सत्ता जसरी पनि टिकाउने र गिराउने खेल चलिरहँदा लुम्बिनी प्रदेशमा रहेका 87 सांसद घटेर अहिले 80 मा खुम्चिएका छन्। सांसद किनबेच र निष्कासनबाट सुरु भएको चलखेल ओलीले व्याख्या गरे अनुसार अपहरण र शरीर बन्धकसम्म पुगेको छ।
यसले लोकतन्त्र र संसदीय अभ्यासलाई नै गिज्जाएको छ। सांसद ओली साँच्चै एमाले नेताबाट अपहरण र मुख्यमन्त्री शंकर पोखरेलको निवासमा बन्धक भएकी हुन् भने यस घटनालाई न्यायिक प्रक्रियासम्म लैजानुपर्छ, नत्र ओली किन सत्ताको तारोका रूपमा तानातानमा पर्छिन् यसबारे पनि खोजी हुनुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कर्णालीको राजधानी वीरेन्द्रनगरमा छाडा चौपायाको समस्या नियन्त्रणका लागि प्रदेश सरकारले बजेट नै छुट्यायो। 2076-77 मा विनियोजित 1 करोड रकम सकिए पनि समस्या भने उस्तै छ। 3 वर्ष अघि छाडा चौपायाको व्यवस्थापन गर्ने भन्दै प्रदेश सरकारको अनुदानमा वीरेन्द्रनगरमा गौशाला निर्माण गरियो। अहिले गौशालामा छाडाभन्दा उन्नत जातका गाई भैँसी राखिएको छ भने बजारमा चौपायाकै समस्या छ। चौपाया नियन्त्रण, जैविक मल तथा विषादी उत्पादनका लागि सरकारले वीरेन्द्रनगरमा केपी व्यावसायिक सेवा प्रणालीलाई जिम्मा दिएको थियो। तर उसले सञ्चालन गरेको गौशालामा 2वटा मात्रै छाडा चौपाया राखेर उन्नत जातका पशुपालन गरिएको छ। सम्झौता अनुसार न छाडा चौपाया नै राखिएको छ, न जैविक मल र बायोग्यास उत्पादन नै भएको छ। सरकारी लगानीमा व्यवसाय चलाउने काम मात्रै भएको छ। राज्यले ती पशुका लागि दाना पानीको व्यवस्था गरिदियोस्, ती पशु राख्नका लागि गोठहरू अथवा जग्गाको व्यवस्था हामी गरेका छौँ। प्रदेश सरकारले 3 वर्ष अघि छाडा चौपाया नियन्त्रणका लागि वीरेन्द्रनगर, लेकबेसी नगरपालिका र ब्राहता गाउँपालिकामा गरी सुर्खेतका 3वटा फर्मलाई 1 करोड भन्दा बढी अनुदान दिएको थियो। त्यो मध्ये भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र केपी व्यावसायिक फार्म बीच भएको सम्झौता अनुसार यो फार्मले अनुदान बापत 40% अर्थात् 15,25,000 रुपैयाँ पाउनु पर्ने थियो। तर कर्मचारी संघको मिलिमतोमा 21,29,000 रुपैयाँ भुक्तानी दिएको थियो, जसलाई महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले पनि अनियमित भएको भन्दै 6,03,500 रुपैयाँ असुल्न भनेको छ। त्यो सम्बन्धित व्यक्तिको पनि त्यत्तिकै एकदम अब दोषीको कुरा भयो। सरकारले निरन्तर तपाईले भने जस्तो अनुगमन निगरानी निरन्तर नै गर्नुपर्छ। अब त्यो उस्तै पर्यो भने हामीले असुल उपरको प्रक्रियामा पनि जाने हो भने त्यस्ता प्रक्रियाहरू रोकिन्छन्, हामी त्यसमा जाँदैछौँ। अब सुरुवाती दिनमा केही छाडा चौपाया राखिए पनि पछिल्लो समय पाल्न छोडिएको छ। व्यक्तिगत रूपमा फाइदा लिने काम भइरहेको छ भने बजार क्षेत्रको छाडा चौपाया समस्या अझै हटेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाढी पहिरोले बस्ती जोखिममा परेपछि पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाको बाखोरका 20 परिवार विस्थापित भएका छन्। खेती, पशु चौपाया र अन्नपात छाडेर स्थानीयवासीहरू विद्यालयमा आश्रय लिइरहेका छन्। 2072 सालको भूकम्पले चर्किएको डाँडामा स्थानीयले जसोतसो गुजारा गरिरहेका थिए। यसपालि वाखोर बस्तीमा पहिरो खस्यो। बस्तीको तलबाट खोलाले कटान गर्ने र माथिबाट पहिरो खस्दा 10वटा भन्दा बढी घरमा क्षति पुर्याएको छ। ज्यान जोगाउनका लागि असार 1 गते रातारात त्यहाँका स्थानीयलाई स्थानीय तह र प्रशासनको सहयोगमा जनता माध्यमिक विद्यालय बेलुवामा राखियो। स्थानीय तहले खान बस्नको व्यवस्था गरे पनि पीडित परिवार आफ्नो थातथलो छोड्नु पर्दा चिन्तित छन्। पुरानो बस्तीमा फर्किन नसक्ने अवस्था भएपछि आगामी दिनमा कहाँ बस्ने र कसरी गुजारा चलाउने भन्ने चिन्ताले उनीहरूलाई सताउन थालेको छ। काम माथि शिरदेखि नै खोल्दै आयो, बाढी पहिरोले त्यहाँबाट खोल्दै आउँदा त्यो घाडी बाढी सबै भसिएर अब तल सबै बगर भरियो, खेतहरू सबै लगिदियो। वाखोर बस्तीको डाँडा पहिरोले चिरा परेको छ। पुरानो बस्तीमा फर्केर जान नसक्ने अवस्था भएपछि पीडितले सुरक्षित स्थानमा जग्गा र बासको व्यवस्थापन गरिदिन माग गरेका छन्। कुन्ता छापरो पाएदेखि हामी त्यसमा चाहिँ केही गरेर खाम्ला भनेको चाहिँ असर छ हामीलाई। स्थानीय तहले पीडित परिवारको संख्याको आधारमा तत्कालका लागि आवास र खानाको व्यवस्था गरे पनि यो दीर्घकालीन भन्ने होइन।
विद्यालय सञ्चालन भएपछि विस्थापित परिवारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कसैले पनि चासो दिएका छैनन्। गाउँपालिकाले 20 घर परिवारलाई जग्गा र आवासको व्यवस्थापन गर्न स्रोतको अभाव भएको भन्दै प्रदेश र केन्द्र सरकारसँग सहयोग गर्न आग्रह गरेको छ। यदि त्यहाँ बस्न हुन्छ हुँदैन त्यो पनि तत्काल हामीलाई चाहिँ हेरेर त्यसको त्यहाँको वास्तविकता बुझ्न पाउनु पर्यो। यदि मिल्दैन भन्ने कुरा आयो भने अर्को अस्थायी रूपमा हामी सधैँ राख्न सक्दैनौँ। उहाँहरूले त्यो जग्गा नेपाल सरकारले दिनुहुन्छ र स्थायी बसोबास गर्नको लागि जग्गा व्यवस्थापन सबैभन्दा ठुलो कुरा हो। 2072 सालको भूकम्पले चर्काएको बस्ती स्थानान्तरण गर्नुपर्ने माग स्थानीयले गर्दै आएका थिए, तर 6 वर्ष हुँदा समेत सुरक्षित स्थानमा बस्ती स्थानान्तरण हुन नसक्दा वाखोरका 20 घर परिवार घरवासविहीन हुनुपर्ने अवस्था आएको हो। त्यसैले तत्काल स्थानीय सरकारको समन्वयमा विस्थापित परिवारका लागि उचित प्रबन्ध गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, हुब्सेकोट, पूर्वी नवलपरासी। सरकारी निकायको बेवास्ताका कारण धनुषामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएको चोरीका गाडी अझै लिलाम भएका छैनन्। लिलाम हुन नसक्दा गाडी काम नलाग्ने अवस्थामा पुगेका छन्। समयमा लिलाम नगरेकै कारण करोडौं राजस्व त गुमेको छ भने कार्यालयमा हिडुल गर्न सेवाग्राही कर्मचारी र सुरक्षाकर्मीलाई समेत समस्या भएको छ। वर्षौंदेखि अल्पत्र अवस्थामा मोटरसाइकल राखिएको यो स्थान झट्ट हेर्दा कुनै मोटर ग्यारेज र कबाडखाना जस्तो देखिन्छ, तर वास्तविकता भने फरक छ। यो कबाडखाना नभई जनकपुर भन्सार कार्यालयको परिसर हो। भारतीय र नेपाली नम्बर प्लेट लगाई नियम विपरीत गुडेका 500 भन्दा बढी मोटरसाइकल 5 वर्षदेखि यसरी नै अल्पत्र छन्। यी मोटरसाइकल प्रहरीले विभिन्न स्थानबाट नियन्त्रणमा लिई कारबाहीका लागि भन्सार कार्यालयलाई बुझाएको थियो। सुरक्षाकर्मीले नियन्त्रणमा लिएका यी चोरीका गाडीको मूल्याङ्कन गरी समयमा लिलाम बिक्रीको प्रक्रिया नथालिँदा जनकपुर भन्सार कार्यालयमा यसै थोत्रिएका छन्। यसरी राखिएका मोटरसाइकलका कारण भन्सार कार्यालय कुरूप त देखिन्छ नै, करोडौंको राजस्व पनि गुमेको छ। सम्भवतः यहाँलाई अपडेट छैन होला र अहिले चाहिँ सूचना निस्किसकेको अवस्था छ र अब करिब 15-20 दिनमा त्यो 35 दिने सूचना निस्किसकेको अवस्था छ मूल्याङ्कन भएर, र अब केही दिनमा नै त्यो सफाई हुन्छ। जनकपुर भन्सार कार्यालयको 4 कट्ठा जग्गाको यस परिसरमा भरी भराउ मोटरसाइकलकै कारण खुट्टा टेक्ने ठाउँको समेत अभाव हुँदा सेवाग्राही मात्र नभई राजस्व सङ्कलनका लागि खटिएका भन्सार कर्मचारी र सुरक्षाकर्मीलाई समेत समस्या छ। विभिन्न व्यावसायिक कामहरूले पनि हामी भन्सारमा जाँदाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँ छैन। विगतमा पनि सूचनाहरू भन्सार कार्यालयले निकालेको थियो, तर जुन गाडीहरूको मूल्य थोरै हुनुपर्ने धेरै मूल्य भएर त्यो गाडी चाहिँ निलाममा कोही लिन नचाहेको। जिल्ला प्रशासन कार्यालय, यान्त्रिक कार्यालय, भन्सार कार्यालय, कोष लेखा तथा नियन्त्रण कार्यालय र उद्योग वाणिज्य सङ्घ सम्मिलित रहेको सवारी साधन लिलाम मूल्याङ्कन समितिले पनि समयमा ध्यान नदिँदा व्यथिति बढेको हो। समयमा लिलाम गर्न नसकेकै कारण कम्तीमा 5 करोड राजस्व उठ्नुपर्ने ठाउँमा 500 मोटरसाइकलको मूल्याङ्कन घटेर अहिले 1 करोडमा झरेको छ। घाम पानीले नासिएका 70% भन्दा बढी मोटरसाइकल कबारमा परिणत भइसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1 को प्रदेशसभाको शुक्रबार बसेको बैठकमा एमाले सांसद विमल कार्कीले भारत आवत जावतमा भिसा प्रणाली लागू गर्न माग गरेका छन्। सीमामा सधैँ समस्या आउने गरेको भन्दै भिसा प्रणाली लागू गर्न उनले माग गरेका हुन्। कार्कीले भारतसँगको सीमा समस्या समाधानका लागि पनि सरकारले पहल गर्नुपर्ने, एसएसबीको ज्यादतीबारे भारतले नेपालसँग क्षमा याचना गर्नुपर्ने, भूमि सम्बन्धित समस्या समाधान आयोग तुरुन्त गठन गर्न माग गरे। कांग्रेस सांसद लीला सुब्बाले प्रदेश सरकार गठन भएको 4 वर्ष बितिसक्दा पनि नामाकरण नगरेर प्रदेशवासीको भावनासँग खेलेको बताइन्। उनले प्रदेश 1 सरकारले प्रदेशको नामाकरणबारे प्रस्ताव तत्काल ल्याउन माग गरेकी छिन्।
अब अर्को प्रसङ्ग। होमस्टे अर्थात् घरवास सञ्चालन गरेर आम्दानी गर्दै आएका बागलुङका महिला कोरोना महामारीका कारण समस्यामा परेका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई खान बस्न र स्थानीय वस्तु बिक्रीको व्यवस्थापन गर्ने महिला महामारीले होमस्टे बन्द भएपछि अन्य व्यवसायको खोजीमा जुटेका छन्। आन्तरिक एवं बाह्य पर्यटकलाई स्वागत गरेर आम्दानी गर्दै आएका बागलुङको भकुण्डे, गलकोट, ढोरपाटन, बरेङ, राङखानी लगायत क्षेत्रका महिलाको होमस्टे अर्थात् घरवास कोरोना भाइरसको संक्रमणका कारण सञ्चालन हुन नसक्दा अन्य पेसाको खोजी गर्न थालेका हुन्। होमस्टे सञ्चालनबाट हुने मासिक आम्दानीले यस क्षेत्रका स्थानीयले जीविकोपार्जन गर्दै आएका थिए। कोरोना भाइरसको महामारीका कारण सामुदायिक एवं व्यक्तिगत रूपमा होमस्टे स्थापना गरी सञ्चालनमा ल्याएका महिलामा अहिले आय आर्जनको बाटो बन्द भएको छ। कोरोनाले त आफू पनि असुरक्षित होइन पाउन राख्न नि अब उहाँहरू पनि हामीबाट असुरक्षित हुने हो कि भन्ने हाम्रो लगानी नै डामाडोल भयो सर। गण्डकी प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटकीय क्षेत्रको प्रवर्धनमा साथ दिएपछि जिल्लामा 28 वटा होमस्टे दर्ता भई सञ्चालनमा आएका थिए। होमस्टे सञ्चालन गरी पर्यटन प्रवर्धन गर्न भन्दै डिभिजन वन कार्यालय मार्फत 2,66,83,000 रुपियाँ अनुदान समेत दिएको थियो। अहिले चाहिँ कोरोनाको चाहिँ महामारीले गर्दाखेरि होमस्टेहरूलाई चाहिँ अलिकति मर्का चाहिँ परेको छ। आर्थिक वर्षमा पनि बागलुङमा चाहिँ छनौट भएका छन्, मन्त्रालयले पनि छनौट गरेको छ। कतिवटा भन्ने कुरो चाहिँ मैले एकिन भन्न सकिनँ होइन, तैपनि बागलुङ जिल्लाको हकमा यो आर्थिक वर्षमा पनि छनौट भएको छ। गाउँको खाना स्वस्थकर हुने र प्रकृतिसँग रमाउन भन्दै दैनिक 100 भन्दा बढी आन्तरिक एवं बाह्य पर्यटक त्यस क्षेत्र पुग्ने गरेकोमा अहिले यो क्षेत्र सुनसान बनेको छ। यहाँका महिलाले 15 देखि 18 लाख रुपियाँसम्म लगानी गरी होमस्टे अर्थात् घरवास सञ्चालनमा ल्याएका थिए। कोरोना भाइरसको महामारी छिट्टै हटिदिए पुनः होमस्टे सञ्चालनमा फर्किने आशा मारेका छैनन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष